Galaxy News Hour live. सातामा 2 दिन बिदा दिने निर्णय सरकारले जुन गतिमा गरेको थियो त्यही गतिमा खारेज पनि गर्यो। परीक्षणका लागि भनिए पनि 1 महिना नपुग्दै सरकारले आइतबारको बिदा कटौती गरेको हो। यस अघि पनि दुई पटक असफल भइसकेको यो अभ्यास व्यवहारिक त थिएन नै, निर्णय अघि पर्याप्त अध्ययन एवं तयारी पनि गरिएको थिएन। त्यसैले यसको कार्यान्वयनमै समस्या देखियो। यो निर्णय फिर्ता लिन जरुरी भए पनि पर्याप्त गृह कार्य बिना गरिने यस्ता व्यवस्था र लगत्तै खारेज गर्ने प्रवृत्तिले सरकारको विश्वसनीयता भने गुम्न पुग्छ। एक त चाड पर्व बिदा धेरै, त्यसमाथि साताको 2 दिन बिदाले सरकारी कार्यालयबाट जनतालाई दिइने सेवा नराम्ररी प्रभावित भएको थियो। अस्पतालको सेवा र शिक्षण संस्थामा समेत असर पारेको थियो। इन्धन जोगाउने भनेर आइतबार बिदा थपिए पनि कति इन्धन बच्यो त्यसको कुनै तथ्याङ्क सार्वजनिक गरिएको छैन। हचुवाको भरमा गरिएको यस्तो अपरिपक्व निर्णयले सरकारले कति सतही काम गरेको छ भन्ने त उजागर भएको छ नै, जवाफदेही संस्कृतिमा पनि कति कमजोर छ भन्ने यसले देखाउँछ। न्युज आवरमा आज हामी काठमाडौँको फोहोर सुरक्षाकर्मीको सहयोगमा बन्चरे डाँडा पुर्याउँदाको स्थलगत सामग्री देखाउनेछौँ। त्यस्तै बर्दियामा वन्यजन्तुबाट सुरक्षा माग गर्दा प्रहरीको गोली खानु परेको प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। स्थानीय जनप्रतिनिधिसँगको सहमतिपछि पनि फोहोर विसर्जनमा अवरोध हटेन। बल प्रयोग गरी 157 कन्टेनर बन्चरे डाँडा पुर्याइयो। तत्काल मन्त्री हेरफेर नगर्ने भनिए पनि दलहरूको कसरत जारी। लोसपाले बुझायो 11 बुँदे ज्ञापन, आले भन्छन् पार्टीभित्रैका चिप्ले किराले बदनाम बनाए। दलीय दाउपेचका कारण उपसभामुख पद 28 महिनादेखि खाली। संवैधानिक परिषदको संरचनामा फरक पर्ने भएकाले नेतृत्वको अरुचि। सरकारले बिना तयारी इम्बोस नम्बर प्लेट जडान गर्न दबाव दिँदा सेवाग्राहीको बेहाल। कर्मचारी नै भन्छन् नियमित कामै नभ्याइएका बेला एकाएक बोझ थपियो। र आइसिसी अन्डर 19 महिला विश्वकपको एसियाली छनौटबाट नेपाल बाहिरियो। थाइल्यान्डसँग 49 रनले पराजित। सरकारले स्थानीयको अवरोध पन्छाएर काठमाडौँको फोहोर धादिङको बन्चरे डाँडा स्थित नवनिर्मित ल्यान्डफिल साइटमा पुर्याएको छ। सोमबार साँझ शहरी विकास मन्त्रालय, काठमाडौँ महानगर र प्रभावित क्षेत्रका स्थानीय सरकारबीच सहमति भए पनि स्थानीयले अवरोध कायमै राखेपछि सुरक्षा फौज परिचालन गरी 157 कन्टेनर बन्चरे डाँडा पुर्याइएको हो। यस बीचमा स्थानीय र प्रहरी बीच झडप पनि भएको थियो। धादिङ धुनीबेसी एकी सरस्वती तामाङ कुनै दलमा आबद्ध होइनन्, न सरकारका काममा भाँजो हाल्न नै समर्थ छिन्। आफ्नो बनिबुतो गरेर जीविकोपार्जन गर्ने सरस्वती मङ्गलबार सुरक्षाकर्मीबाट लछार पछारमा परिन्। व्यवस्थित र वैज्ञानिक ढङ्गले फोहोर राखियोस् भन्दा सहनु परेको लछार पछारले उनी मर्माहत छिन्। फोहोर ल्याएर फालिरहेको छ, हामी एकदम पीडित छौँ, एकदमै ग्रसित छौँ। हामी यतिसम्म भएको छ कि हामी केटाकेटी केही भनेको छैनन्। ढोका सुत्दा लगेर मेन ढोकामा गएर सुत्दा हामीलाई तानेर भ्यानमा हाल्न खोजिरहेको छ। यति अत्याचार गरेको छ, यतिसम्म गरेको छ। हामीले त के भनेको छौँ र? फोहोर ल्याउने ठाउँ हो, फोहोर ल्याओस्, राम्रोसँग फालोस् होइन। फोहोर फाल्ने ठाउँ त अहिलेसम्म व्यवस्थित भएको छैन भनेदेखि उनीहरूको हिसाबले फोहोर ल्याएर फालिरहेछ। हामी यहाँको स्थानीय चाहिँ पीडित। हामीले यो फोहोरको गन्ध पनि हामीले सुँग्न पनि, हामी नै पीडामा बस्न पनि सधैँभरि। अब सिस्टलमा 2 वर्षला भनेर ल्याएको फोहोर 20 वर्ष भइसक्यो, अहिले 17-18 वर्षै भनौँ, 20 वर्ष भनौँ। काठमाडौँ उपत्यकाको फोहोरका कारण सिस्टोलवासीले पाउनु नपाउनु दुःख पाएका छन्। चिल गिद्धले छानामा सिनो ओसार्छन्। रोग, भोक र शोक एकसाथ भागमा पारिदिएको छ फोहोरले। यसबाट मुक्ति दिलाइदिन काठमाडौँसँग आग्रह गर्दा स्थानीयले यसै गरी दमन सहनुपर्छ।
नुवाकोटको सिस्टोल भरिएपछि सहरी विकास मन्त्रालयले धादिङको बन्चरी डाँडा क्षेत्रमा फोहोर फाल्न बाटो खोज्यो। मन्त्रालयले नै दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्न ल्यान्डफिल साइट बनायो। जब बन्चरे क्षेत्रमा फोहोर फाल्न खोजियो, स्थानीय अवरोधमा उत्रिए। त्यही राज्यलाई दमन गर्नुपर्छ भन्ने खालको चाहिँ जनतालाई दमन गर्नुपर्छ। त्यहाँ त जनता कोही पनि होइन, काठमाडौँमा मान्छे मरेर आइसक्यो। बिचौलिया अरे, हामी चाहिँ बिचौलिया अरे। ल रामकुमार झारीको शब्द के हो? को बिचौलिया, को पीडित चाहिँ त्यहाँ जानेर चढ्नु पऱ्यो नि। आज घर घरमा आएर मान्छे चुट्ने अधिकार छ रामकुमार झारीको निर्देशन हुन्छ। त्यसो त सोमबार साँझ मात्र सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका जनप्रतिनिधिबीच फोहोर विसर्जनमा अवरोध नगर्ने सहमति भएको थियो। प्रभावित क्षेत्रमा विकास निर्माणका काम अघि बढाउने सहमतिको एउटा बुँदा थियो। तैपनि स्थानीयवासी झनै आक्रोशित भए। उनीहरू सोमबारको सहमति टालटुले मात्रै नभई गत फागुन 26 गतेको निर्णयकै विरुद्ध ठान्छन्। फागुन 26मा सरकारले नै प्रभावित क्षेत्रको वर्गीकरण गरेर जग्गा अधिग्रहण गर्ने सम्झौता गरेको, तर अहिले ओझेल पारिएको स्थानीयको गुनासो छ। जुन त्यो मन्त्री परिषदले योभन्दा अघिल्लो आन्दोलनमा एउटा ठुलो खोलामा हामीले आन्दोलन गरेका थियौँ, त्यो आन्दोलनमा चाहिँ जुन चिजहरू मन्त्री परिषदबाट पारित भएको थियो त्यो हुबहु काहीँ पनि केही पनि आएको छैन। हामीले त्यो आन्दोलनको क्रममा गुठी जग्गाहरूका कुराहरू, हाम्रो यो प्रभावित क्षेत्रको विषयमा गुठी जग्गाका कुराहरू राखेका थियौँ, त्यो अहिलेसम्म भएको छैन। स्थानीय रोजगारीका कुराहरू हामीले राखेका थियौँ, त्यो स्थानीय रोजगारीमा नुवाकोट र धादिङपट्टिका जनताहरूको विषयमा एउटा गुठी जग्गाको विषयमा कुराकानी थियो, त्यो विषयमा कुनै पनि एउटा उच्चारण पनि भएको छैन। र हामीले एउटा चाहिँ मान्छेहरूलाई अहिले काठमाडौँमा एउटा के भ्रम छ भने त्यहाँको चाहिँ नागरिकले चाहिँ जग्गा अधिग्रहण गराउने र यहाँबाट विस्थापित हुने एउटा खालको मान्छेले जुन भनिरहेको छ त्यो होइन। हामीले भनेको के हो भने यहाँ फोहोर र मान्छे सँगै बस्न सक्दैन। त्यो कारणले गर्दाखेरिमा के हामीलाई प्रतिस्थापन जमिन देऊ न त। स्थानीयको अवरोध पन्छाउन सरकारले बल प्रयोगको विधि अपनाएको छ। सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गाना सहित 11 जना पक्राउ परे। घर घर प्रहरी तैनात भएपछि स्थानीयको केही चलेन। फोहोर बोकेर काठमाडौँबाट गएका कन्टेनर बन्चरे डाँडा क्षेत्र पुर्याई छाडियो। बन्चरेमा जुन तवरले फोहोर विसर्जन भइरहेको छ त्यसमा स्थानीयको आपत्ति छ। त्यहाँ सिस्टोलकै तवरले फोहोर थुपारेर सम्याउन नहुने उनीहरूको भनाइ छ। तर सरकार भने अहिले पनि अल्पकालीन भनेरै थामथुम पार्न खोज्दैछ। म आज यहाँ तुरन्त फोहोर फाल्दैछन् रे भन्ने बित्तिकै मलाई माथिदेखि त्यहाँ जानु तुरन्त आदेश आउनुको कारणले महानगरपालिकाबाट व्यवस्थित रूपले व्यवस्थापन भएको छ कि छैन रिपोर्टिङ गर्नको लागि र हेर्नको लागि र महानगरपालिकाको इन्जिनियर साहबलाई मैले बोलाएको छु। उहाँ सोर्स क्याम्पमा हुँदो रहेछ। उहाँलाई यहाँ कसरी व्यवस्थापन गर्ने विधि र त्यहाँनिर छोप्नको लागि माटो कहाँदेखि ल्याउने सोर्समा देखाइदिनको लागि दौडेर आएको अहिले भर्खरै। अब अहिले हिजोको निर्णय अनुसार मैले जानकारी पाएअनुसार के छ भने यहाँनिर अहिले साउन 1 गतेदेखि सोर्समै हामीले सेग्रिगेट गर्नुपर्ने भयो फोहोर। यहाँनिर सेग्रिगेट गर्नलाई सम्भव हुँदैन। घर घरदेखि उठाउँदैखेरि नगरपालिकाले फोहोर उठाउँदैखेरि जस्तै नगरपालिकामा त प्र्याक्टिस भइरहेछ, त्यो सम्भव पनि भइरहेछ। अब काठमाडौँ उपत्यकाको पनि सोर्समै सेग्रिगेट गरेको फोर्सहरू सेग्रिगेट गरेर लिएर आयो भने चाहिँ सजिलो हुने भएर साउन 1 गतेदेखि त सेग्रिगेट गरेर उठाउने भन्ने पनि निर्णय भइसकेको छ हिजो। अब अहिले साउन 1 गतेसम्मको लागि जे जति कलेक्सन भएको काठमाडौँ उपत्यका कलेक्सन भएको फोहोर छ त्यसलाई वैज्ञानिक तरिकाले यहाँनिर मिलाएर अहिले सबै तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ बाहिरपट्टि अनलोडिङ प्लेटफर्ममै फोहोर पहिले नै फालिरहेको छ। फाल्नुपर्ने भित्र पोखरीमा सेलमा हो, त्यसलाई पोखरीमा फाल्न लगाएर त्यसलाई 2 मिटरको लेभलभन्दा हाइट एक दिनमा नपुग्ने गरी मजाले रोलिङ कम्प्याक्सन गरेर त्योमाथि माटोले छोपेर यसको दुर्गन्धदेखि नआउने गरी त्यो तरिकाले ढङ्गले व्यवस्थापन गर्नुपर्ने हुन्छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको वातावरण व्यवस्थापन विभाग त झन् बल प्रयोग पनि नभएको जिकिर गर्छ। यो दीर्घकालीन उपाय होइन, सुरक्षा सधैँ लगाएर तपाईँको अब सुरक्षा भन्नाले तपाईँको चाहिँ साइटको सुरक्षा पनि हुन्छ, मसिनहरूको सुरक्षा, हाम्रो चाहिँ काम गर्ने मान्छेहरूको चाहिँ सुरक्षा पनि हुन पर्यो होइन। त्यो हिसाबले गर्दाखेरि पनि आवश्यक पर्छ र उहाँहरूको माग सुनवाई अब सम्बन्धित तत्त निकायहरूले त्यही ढङ्गले गर्नुहुन्छ भनेर पनि हिजो एउटा प्रतिबद्धता पनि भएको छ। त्यही अनुसार उहाँहरूको माग पुरा हुन्छ। बाँकी मागहरू उहाँहरूको जे छ अब तत्त निकायहरूले जसले जोसँग सम्बन्धित छ उहाँहरूको माग त्यो ती निकायहरूले चाहिँ पुरा गर्छौँ भनेर पनि प्रतिबद्धताहरू आइसके जस्तो लाग्छ मलाई है। सोमबार राति सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका, धुनीबेसी नगरपालिका र ककनी गाउँपालिका बीचमा सहमति भएर मङ्गलबारबाट काठमाडौँको फोहोर बन्चरे डाँडा क्षेत्रमा विसर्जन गर्ने सम्झौता भएको थियो, सहमति भएको थियो। तर त्यो सहमति यहाँका स्थानीयवासीहरू पालना गर्न मन्जुर छैनन्। उनीहरूले हामी फोहोरसँग बस्दैनौँ भनेर आपत्ति जनाइरहँदा काठमाडौँको फोहोर व्यवस्थापन अझ पेचिलो बन्दै गइरहेको भान हुन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अक्षर काका, ग्यालेक्सी फोके, बन्चरे डाँडा, धादिङ।
काठमाडौँ महानगरको नेतृत्वमा दैनिक करिब 1100 टन फोहोर सिस्टोल पुर्याउन थालेको 17 वर्ष लाग्यो, तर महानगरले निर्वाध रूपमा फोहोर व्यवस्थापन गर्न पाएको छैन। स्थानीयले आफूहरूसँग गरिएका सम्झौता कार्यान्वयन नगरिएको भनेर समय समयमा अवरोध गर्दै आएका छन्। अवरोध हटाउने प्रयास स्वरूप शहरी विकास मन्त्रालय र महानगरले सोमबार सिस्टोल र बन्सरी डाँडाका स्थानीय जनप्रतिनिधिलाई बोलाएर सहमति जुटाए। तर केही स्थानीयले छलफलमा आफूहरूलाई सहभागी नगराएको भनी आज फोहोर व्यवस्थापनमा अवरोधको प्रयास गरे, जसका कारण सरकारले बल प्रयोग गर्नु परेको छ। सिस्डोल क्षेत्र फोहोरले भइएकाले त्यसको विकल्पमा शहरी विकास मन्त्रालयले बन्चरी डाँडा ल्यान्डफिल साइट बनायो। तर बन्चरी डाँडाका स्थानीयले सङ्घर्ष समितिका नाममा जग्गा अधिग्रहण लगायत माग राखी फोहोर लान दिएनन्। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह निर्वाचित भएकै दिन स्थानीयलाई मनाउन बन्चरी डाँडा पुगे। बालेन्द्र प्रधानमन्त्री र शहरी विकास मन्त्री कहाँ धाए, दोहोर्याएर बन्चरी डाँडा गए। कसै गर्दा पनि फोहोर फाल्ने टुङ्गो नलागेपछि बन्चरी डाँडाका स्थानीय जनप्रतिनिधिलाई बोलाएर सोमबार शहरी विकास मन्त्रालयमा बैठक बस्यो। बैठकमा मङ्गलबारदेखि फोहोर व्यवस्थापन गर्ने तथा मन्त्रालय र महानगरले गर्नुपर्ने कामको समय तालिकाबारे सहमति भयो। ल्यान्डफिल साइट प्रभावित क्षेत्रमा सरकारले आगामी आर्थिक वर्ष 5 वटा सडकका लागि 42.5 करोड तथा नदी नियन्त्रण, सामुदायिक भवन, मन्दिर र वृक्षारोपणका लागि 1,70,00,000 विनियोजन गर्ने सहमतिमा हस्ताक्षर पनि भयो। वातावरण प्रभाव मूल्याङ्कन गरी जग्गा अधिग्रहण प्रक्रिया अघि बढाउने सहमति पनि भयो। त्यो 1 महिनाको टाइममा चाहिँ उहाँहरूले अहिले जस्तो छ बाटोमा थुप्रेको त्यस्तै फोहोर लानुहुन्छ। तर त्यो फोहोर हिजोको जस्तो सिस्डोलमा फालेको जस्तो थुप्रो लाएर छोड्ने होइन। त्यसलाई चाहिँ तत्कालै भोलिबाट जहिलेबाट फोहोर जान्छ जाँदा 2-3टा मेसिन राखेर त्यसलाई चाहिँ अलिकति लेभल मिलाउँदै माटोले छोप्दै लेभल मिलाएर लाने गरी सहमति भएको छ। हामी पहल गर्छौँ भन्ने किसिमको कुरा जस्तै हाम्रो तिलबिप्रे कुमारी कोटबुटार सडक चाहिँ यो बजेटमा परिया छैन, त्यो बजेटलाई पनि हामी चाहिँ सम्बोधन गर्छौँ भनेर आयोजना प्रमुख र हाम्रो के अरे सचिवज्यूले पनि त्यो वचनबद्धता पनि गर्नुभएको छ। त्यो भएको कारणले अब एकचोटि हेरौँ, यदि भएन फेरि अब पनि झुक्याउने प्रयास गरियो भने फोहोर चाहिँ सदाको लागि बन्द गर्ने हामी तयारीमा छौँ। सहमति अनुसार काठमाडौँ महानगरले मङ्गलबार बिहान फोहोरका गाडी लग्यो। तर सहमति गर्दा आफूहरूलाई सहभागी नगराएको भनी सङ्घर्ष समितिका नाममा केही स्थानीय अवरोधमा उत्रिए। त्यसको नेतृत्व बन्चरी डाँडा सिस्डोल सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गानाले गरेका थिए। ढुङ्गाना जनप्रतिनिधि होइनन्। उनले भर्खरै निर्वाचित जनप्रतिनिधिले गरेको सहमति मान्य हुँदैन भने मन्त्रालय र महानगरले समितिसँग छलफल गर्नुपर्ने उनको माग छ। तर स्थानीय सरकारका प्रमुखलाई व्यवस्था गरेर त्यसरी समूहलाई वार्तामा बोलाउन न सम्भव हुन्छ न त एउटा समूहसँग गरेको सहमति अर्काले मान्ने सुनिश्चितता हुन्छ। स्थानीय जनप्रतिनिधिसँग भएको सहमति विपरीत व्यवधान गर्न खोजिएपछि मन्त्रालय कतै स्वार्थ समूहले फोहोर व्यवस्थापन हुनै नसकोस् भनेर भाँजो हाल्न खोजेको त होइन भनेर सशङ्कित बनेको छ। अहिलेको समस्या त्यही हो। अहिले हामीले चिन्ने अब चाहिँ चिन्ने भनेको चाहिँ त्यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिहरू नै हो। किन भन्दा जनप्रतिनिधिहरू त्यहाँको सबै जनताले चाहिँ एउटा विश्वासको साथ चुनेर चाहिँ प्रतिनिधि हुनुभएको छ त्यहाँ चाहिँ, होइन। र उहाँहरूलाई नै हामीले चाहिँ अब संस्थागत रूपबाट चाहिँ हामीले चाहिँ छलफल गर्ने हो र त्यहाँको जनप्रतिनिधिहरूसित नै छलफल भएको हो। र अब यो व्यक्तिसित सबै व्यक्ति माग, अब विभिन्न किसिमका मागहरू हुनसक्छन्। मान्छेको सबै अब इन्ट्रेस्ट ग्रुपहरू धेरै हुनसक्छन्। अब त्यो इन्ट्रेस्ट ग्रुपहरूसित सबैसित हामीले चाहिँ अब चाहिँ छलफल गर्न सम्भव छैन। त्यो भएर हामीले त्यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई सँगै राखेर छलफल गरेर त्यसको चाहिँ निकासका विभिन्न चाहिँ विकल्पहरूमा छलफल गरेर त्यसलाई समाधान गर्ने हिसाबले चाहिँ हिजो चाहिँ एउटा निचोडमा पुगेको थियो। फोहोर व्यवस्थापन गर्दा मन्त्रालय र महानगरले ल्यान्डफिल साइट क्षेत्रका स्थानीयको चासोलाई व्यवस्था गर्न मिल्दैन। उनीहरूका कठिनाइप्रति संवेदनशील हुनै पर्छ। तर उनीहरूको माग सम्बोधन गर्ने माध्यम भनेको कुनै समूह हुन सक्दैन, स्थानीय सरकार नै हुन्। क्यामेरामा विष्णु थापाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। ल्यान्डफिल साइट पुर्याउँदासम्म गाडीबाट बाटाभरि फोहोर खसाल्ने, पुगिसकेपछि पनि असरल छाडिँदा आसपासका बासिन्दाले खप्नै नसक्ने दुर्गन्ध फैलिने कारण स्थानीयमा बढी आक्रोश देखिन्छ। काठमाडौँलाई सफा राख्न अर्को ठाउँमा जनजीवनलाई असर पुर्याउन मिल्दैन। साथै जनादेश प्राप्त स्थानीय जनप्रतिनिधिले नै पहल कदमी लिएर कुनै समझदारी गरिसकेपछि त्यसको विरुद्धमा अरू छुट्टै समूह सक्रिय हुँदा समस्यामा झन् जटिलता मात्रै थप्नेछ। अब केही न्युज संक्षेपमा।
आगामी आर्थिक वर्षको बजेट निश्चित स्थानमा राज्यको सम्पत्ति खन्याउने योजना सहित आएको र कार्यान्वयन पनि हुन नसक्ने भनेर प्रतिपक्षी दलका सांसदले आलोचना गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सांसद वसन्त नेवाङले नागरिकले देख्ने गरी विकास गर्ने दायित्व बोकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई विनियोजन गरिएको बजेट कार्यान्वयन योग्य नै नभएको बताए। ब्याङ्कहरू ऋण दिनै नसक्ने अवस्थामा रहेको र निर्माण व्यवसायले काम गर्न नसकिरहेका बेला भौतिक पूर्वाधारमा वैदेशिक लगानीको हिस्सा बढाएर ल्याइएको बजेटको आधा हिस्सा मात्र खर्च हुन सक्ने उनको भनाइ छ। एमालेका अर्का सांसद भीम रावलले विकास आयोजना निश्चित स्थानमा केन्द्रीकृत गरेर सरकारले विभेद गरेको आरोप लगाए। सत्तारूढ दलका शीर्ष नेताको निर्वाचन क्षेत्रलाई लक्षित गरेर बजेट ल्याइएको भनी एमाले सांसदले आपत्ति जनाए। प्रतिनिधि सभामा आज भौतिक पूर्वाधार तथा यातायात, पर्यटन, श्रम र वन मन्त्रालयको बजेटमाथि दफावार छलफल भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद लालबहादुर थापाले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको राजीनामा मागेका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा समय लिएर बोल्दै एमाले सांसद थापाले बाजुराको बुढीगङ्गा नगरपालिकामा पुनः मतदान गर्ने निर्णयलाई लिएर प्रमुख आयुक्त थपलिया तथा आयुक्तहरू ईश्वरी पौडेल र रामप्रसाद भण्डारीको राजीनामा मागेका हुन्। उनले मतदान अधिकृतले मतदान स्थगितको सूचना टाँस नगरेको अवस्थामा पुनः मतदानको निर्णय जनताको अभिमत विरुद्ध भएको तर्क गरे। आयोगले आफ्नै छानबिन समितिको सिफारिस विपरीत सत्ता पक्षको प्रभावमा परेर निर्णय गरेको आरोप लगाउँदै थापाले तत्काल मतगणना अघि बढाउन पनि माग गरे। आयोगले पुनः मतदानको मिति भने तोकेको छैन। सांसद थापाले प्रमुख आयुक्त थपलियालाई आफै निर्वाचन अधिकृत भएर मतदान गराउन चुनौती समेत दिए। काठमाडौँ उपत्यकामा घर बनाउनको लागि 4 आना भन्दा कम हुने गरी जग्गा कित्ता काटमा रोक लगाइएको छ। सरकारले भू उपयोग नियमावली मार्फत उपत्यकामा घर बनाउनको लागि 4 आना भन्दा कम हुने गरी जग्गा कित्ता काटमा रोक लगाएको हो। शहरी तथा शहरोन्मुख क्षेत्रमा खाली जग्गा देख्ने बित्तिकै प्लटिङ गर्ने र घडेरीका रूपमा बिक्री वितरण गर्ने क्रम अत्यधिक रूपमा बढेपछि सरकारले नियमावली बनाएर त्यसलाई रोक लगाएको हो। भू उपयोग ऐन बनेको करिब 3 वर्षपछि नियमावली बनाएर कित्ता काटमा कडाई गरिएको हो। यस्तै तराई र भित्री मधेसमा 675 वर्ग मिटर भन्दा कमका कुनै पनि जग्गा खण्डीकरण गर्न पाइने छैन। अधिकांश पुरानै योजनालाई निरन्तरता दिँदै कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कर्णाली प्रदेश प्रमुख तिलक परियारले आज प्रदेश सभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा स्वास्थ्य, कृषि, खेलकुदका पुरानै महत्त्वकांक्षी योजनाले निरन्तरता पाएका छन्। नीति तथा कार्यक्रममा सङ्घीय सरकारको बजेटमा समेटिएका अधिकांश योजना पनि राखिएका छन्। प्रदेश सरकारले प्रदेश अस्पताल सुर्खेतलाई विशिष्टीकृत तहमा विकास गरी स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने नीति लिएको छ। त्यस्तै गण्डकी प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज सार्वजनिक गरेको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले प्रदेश सभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। सरकारले प्रदेशमा मृगौला प्रत्यारोपण सेवा आरम्भ गर्ने घोषणा गरेको छ। 50 शय्याको मुटु रोग अस्पताल स्थापना गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। मृगौला प्रत्यारोपण सेवा र मुटु रोग अस्पताल स्थापना गर्न पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गरिने सरकारले जनाएको छ। सरकारले अचुवामा के कस्ता निर्णय गर्छ त भन्नै परेन। इम्पोस्ट नम्बर प्लेट एउटा प्रकरण हो। असारभित्र इम्पोस्ट नम्बर प्लेट जडान नगरे कारवाही गर्ने चेतावनी दिए पनि सरकारले नै आवश्यक तयारी नगरेको यातायात कार्यालयमा सेवाग्राहीले खेप्नु परेको हैरानीले देखाउँछ। बाँकी क्रान्ति शिखाबाट। इम्पोस्ट नम्बर प्लेटको परियोजना लागू भएको 7 वर्ष बितिसक्दा न सरकारले कडाई गर्न सक्यो न त सवारी धनीमा आकर्षण नै रह्यो। यसको मुख्य कारण हो जुन उद्देश्य र विशेषताका साथ नयाँ नम्बर प्लेट जडान गर्न खोजिएको थियो ती विशेषता र प्रणाली नै छैनन्। आवश्यक पूर्वाधार पनि बनाइएका छैनन्। केवल उपभोक्तालाई आर्थिक भार पार्न र ठेकेदारलाई पोस्नका लागि मात्र सरकार उद्धत देखिएको छ। कतिसम्म भने असारभित्र इम्पोस्ट नम्बर प्लेट जडान नगरे कारबाही गर्ने चेतावनी दिएको सरकारले सेवाग्राहीको सम्भावित घुइँचोलाई ख्याल गरी छरितो सेवा प्रवाहका लागि कुनै तयारी गरेको देखिँदैन।
एकाएक लादिएको निर्णयका कारण सेवाग्राही मात्र होइन कर्मचारीले समेत अत्यास लाग्दो हैरानी खेपेका छन्। यति बेला निकै लामो लाइन हामी देख्न सक्छौँ। यो लाइन अहिले मात्र देखिएको होइन, बिहान 8 बजेदेखि नै सेवाग्राहीहरू कति बेला पालो आउँछ भनेर लाइन बसेको हामीले पायौँ। अब यत्रो छ बागमतीको होइन, फेरि यहाँ आएर लाइन लाग्नुपर्ने चाहिँ एउटा झ्याल मात्रै भनेपछि कति शास्ति होला त्यो आफै गरौँ न। अब हामीले यसको कर त आफ्नो आफ्नो ठाउँमा तिर्छौँ त, आफ्नो आफ्नै। अब मेरो भक्तपुर जिल्लामा छ, त्यहीँ दिएको भएको सहिलो हुन्थ्यो होइन। अब यो बागमती भरिको एउटा धोकामा आएर गर्दाखेरि त अब यो 1 महिना होइन, यो 2 वर्ष पनि सक्दैन होला। यो जुन इन्भोइस नम्बर छ नि, इन्भोइस नम्बर जुन चाहिँ प्रोसेस छ त्यो एउटै लाइनबाट सबै काम हुने गरेर व्यवस्था गर्नु पर्यो। यो यातायात विभागले जनतालाई यसरी दुःख दिन पाइएन। इन्भोइस नम्बर प्लेट लिनको लागि धेरै लाइन बस्नु पर्यो भनेर सेवाग्राहीहरू आकर्षित नै देखिन्छन् र यो पनि इन्भोइस नम्बर प्लेट लिनकै लागि एउटा लाइन हो। र यति बेला हामी यहाँ देख्न सक्छौँ, यहाँ पनि भिडभाड नै छ, पानी परिरहेको छ। दाइको नाम चाहिँ? मेरो बमबहादुर लिम्बू हो। यो चाहिँ के को लाइन रहेछ? उता पनि लाइन, यता पनि लाइन, कतिवटा लाइन बस्नुभयो तपाईँ? यो चाहिँ प्लेट अब हिजो पनि आयो, अब हिजो टाइम नभएर फर्कियो, अनि आज आएर दर्ता गरियो। दर्ता गरेपछि यहाँ प्लेट लिने भन्दाखेरि प्लेट नम्बरै छैन, सकियो, प्लेट नै सकियो भन्छ। अनि एउटा प्लेटको लागि 3 दिनसम्म चाहिँ अब यहाँ जनताले शास्ति पाउनु भनेको कहाँसम्मको कुरो? हाम्रो नर्मल कामको लागि नै चाप, सेवाग्राहीहरूको अत्याधिक चाप रहेको कार्यालय हो यो। इन्भोइसको प्रेसरले गर्दा कार्यचाप त बढेको नै छ। जनशक्ति थप्नुपर्ने हुन्छ, अन्य कार्यालयलाई पनि यो काममा इङ्गेज गराउनु पर्ने हुन्छ। घर आसी महिला भइसकेपछि बालबच्चादेखि लिएर सारा छोडेर आएको छौँ। एउटा कामको लागि हामीले 4 दिन 5 दिन यहाँ धाउनु पर्नेछ। त्यसको लागि अब कतिसम्म दुःख पाउने त यो के हो त? यो अहिले टेक्नोलोजी कहाँबाट कहाँ पुगिसकेको छ भनेदेखि अझ हामी नेपालीहरू अझै लाइनमै बस्नु बाध्य छौँ। त्यहाँबाट हेर्नु बर्खा मासको पानी झरी अहिले कतिखेर पानी दर्केलाएर यही फाइल बिग्रेलाएर फेरि भोलि त्यहाँ अर्को दुःख पाइएला भन्ने पनि छ। अहिले प्रयोग भइरहेको सवारी साधनका नम्बर प्लेटलाई आधुनिकीकरण र प्रविधि मैत्री बनाउने भन्दै सरकारले विशेष सुरक्षात्मक विशेषता सहितको इन्भोइस नम्बर प्लेट लागू त गरायो, तर यातायात कार्यालयबाट हुने सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन नसक्दा सेवाग्राही समस्याको पहाडले थिचिएका छन्। यातायात कार्यालयहरूका सेवा प्रवाह र परम्परागत प्रणाली र ढड्डाहरूले अहिलेको इन्भोइस नम्बर प्लेटलाई गिज्जाइरहँदा सरकारलाई लाज लाग्नुपर्ने होइन र? क्यामेरामा योगेश लामाका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। इन्भोइस नम्बर प्लेट नागरिकलाई सुविधा दिन वा प्रणाली सुधार गर्न नभई निहित स्वार्थ पूरा गर्नका लागि लादिएको कुरा संसदमा समेत उठिरहेको छ। प्रतिनिधि सभाको आजको बैठकमा काङ्ग्रेस सांसद गगन थापाले यातायात कार्यालयहरूमा सेवाग्राहीलाई दिइरहेको दुःख दर्शाउँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवलाई एकपटक आफै लाइन बसेर शास्ति अनुभूत गर्न आग्रह गरेका छन्। बारेमा चर्चा भएको छ, म नेपाल सरकारको पक्कै पनि ध्यान आकृष्ट भएको छ, यसको बारेमा पुनरावलोकन हुन्छ भन्ने विश्वास व्यक्त गर्छु। र माननीय मन्त्रीजीलाई विनम्रतापूर्वक, मेरो अन्यथा के भन्न खोजेको होइन, काठमाडौँमा अहिले कार्यालयहरूमा जे खालको अवस्था छ यातायातको कार्यालयमा, एकपटक माननीय मन्त्रीजीले मन्त्री नभइकन साधारण नागरिक भएर आफ्नो गाडी लिएर इन्भोइस नम्बरको प्लेट बदल्नको लागि त्यो लाइनमा गएर एकपटक बसेर हेर्नुभयो भने नागरिकले कति शास्ति पाइरहेको छ भन्ने कुराको अनुभूति सरकारलाई हुन्छ। यति धेरै नागरिकलाई दुःख दिन मिल्दैन, पाइँदैन, यातायात कार्यालयले सक्दैन, असार महिनाभित्र असम्भव छ। त्यसैले थुप्रै विषयहरू छन्, ती विषयहरूमा त कुरा गर्नै पर्नेछ। यसको ठेक्का, यसको सम्झौता, तमाम प्रश्नहरू छन्, यी प्रश्नहरूको उत्तर दिनै पर्छ। कम्तीमा अहिले पनि जुन अव्यवहारिक नागरिकलाई दुःख दिने काम भइरहेको छ, अव्यवहारिक निर्णय गरेर यो निर्णयलाई तत्काल फिर्ता लिनुको लागि एकपटक फेरि म माग गर्न चाहन्छु। इन्भोइस नम्बर प्लेट जडानका लागि सरकारले दबाव सृजना गरेपछि सडकदेखि संसदसम्मै विरोध भइरहेको छ। यस बीचमा अनेक प्रश्न उठेपछि यातायात व्यवस्था विभागले पत्रकार सम्मेलन नै गरेर स्पष्टीकरण दिएको छ। तर 2078 मङ्सिरबाट नयाँ दर्ता भएका
त्यही वर्षको फागुन यता नामसारी गरिएका र यसै पालिको जेठदेखि नवीकरण हुनुपर्ने सबै सवारीमा एम्बोस्ड नम्बर प्लेट जडान गर्नै पर्ने अडानमा भने पूर्ववत अडिग देखिएको छ। कार्तिक 22 गतेको राजपत्रमा सूचना निकाल्दा तत्कालीन अवस्थामा नाम टुङ्गिएका 5वटा प्रदेशहरू बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमाञ्चल प्रदेशमा 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिएको थियो भने 2078 फागुन 1 गतेबाट नामसारी भएर आउने नयाँ सवारी साधनहरू जुन पुराना सवारी साधन किनबेच भएर नामसारी भएर आउँछ ती सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिएको थियो भने 2079 जेठ 1 गतेबाट नवीकरण गर्न जाँदा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्न भनिएको थियो र अहिले आएको पछिल्लो सूचना 2079 जेठ 20 गतेको सूचना त्यही सूचना अनुसारको कामको अनुगमन गर्ने भन्ने विषयमा आएको। अर्थात् आगामी साउन 1 गतेबाट हामीले अनुगमन गर्दाखेरि 2078 साल मङ्सिर कार्तिक 22 गतेको राजपत्रको सूचना बमोजिम 2078 मङ्सिर 1 गते पछाडि नयाँ दर्ता भएका सवारी साधन, 2078 फागुन 1 गते पछाडि नामसारी भएका सवारी साधन र 2079 जेठ 1 गतेबाट पछाडि नवीकरण भएका सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट जडान भएको छ कि छैन भनेर अनुगमन गर्ने भनिएको हो। यसको अर्थ 2079 साउन 1 गतेबाट बिहान सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अथवा 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट लगाइसक्ने भनिएको होइन। यो कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। त्यसैले इम्बोस्ड नम्बर प्लेटको यो रेगुलर जुन सेड्युल हो, नियमित जुन कार्यतालिका हो, त्यो नियमित कार्यतालिकामा जसको लागि चाहिँ यो अनिवार्य गरिएको थियो उहाँहरूले इम्बोस्ड नम्बर प्लेट जडान गर्नुभएको छ कि छैन भनेर चाहिँ हामीले अनुगमन गर्ने भनिएको हो। त्यसैले साउन 1 गतेभित्रमा सबै भेहिकलमा इम्बोस्ड नम्बर प्लेट लगाइसक्ने भनिएको होइन। नागरिकबाट रकम असुलिहाल्ने अनि ठेकेदारलाई पसिहाल्ने नियतका साथ थोपर्न लागि इम्बोस्ड नम्बर प्लेटका नाममा उपभोक्ताले अनावश्यक हैरानी खेप्नु परेको छ। सरकारी कर्मचारी समेत सेवाग्राहीको चाप ठेक्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले यसलाई बाध्यकारी बनाउनु अघि सुरुदेखि नै यसको ठेक्का प्रक्रियामा संलग्न पदाधिकारीमाथि छानबिन गर्नुपर्छ। अब केही न्युज संक्षेपमा। शेयर बजार परिसूचक आज 45.59 अङ्कले घटेको छ। कारोबार बन्द हुँदा नेप्से 2020 अङ्कमा झरेको छ। बजेट सार्वजनिक भएपछि निरन्तर ओह्रालो लागिरहेको नेप्से आज पनि दबावसहितको बिक्रीका कारण घटेको हो। बजेटले पुँजीगत लाभ कर, शेयर कर्जा र ब्याजदर सम्बन्धी लगानीकर्ताका माग सम्बोधन नगरेपछि बजार दिनदिनै घटेको विश्लेषण गरिएको छ। आज 181 कम्पनीको मूल्य घट्दा 15वटाको बढेको छ। 1 अर्ब 31 करोड रुपैयाँको शेयर किनबेच भएको छ। लगानीकर्ताले 70 अर्ब रुपैयाँ बराबरको सम्पत्ति गुमाएका छन्। बजार निरन्तर घटेपछि लगानीकर्ता 19 बुँदे माग अगाडि सारेर आन्दोलित भएका छन्। उनीहरूले अर्थ मन्त्रालय, धितोपत्र बोर्ड र राष्ट्र ब्याङ्क विरुद्ध आज काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरे। म्यानमारमा छाया सरकारले आफ्नै प्रहरी बल घोषणा गरेको छ। म्यानमारमा सेनाले गत वर्ष सत्ता कब्जा गरेपछि सैनिक सरकार विरोधी समूहले गठन गरेको समानान्तर सरकारले आफ्नै प्रहरी बल गठन गरेको रोयटर्सले जनाएको छ। सेनाले भने आफ्नो सरकारको विरोध गर्ने सबैलाई आतंककारीको आरोप लगाएको छ। प्रजातन्त्रवादी नेत्री आङ सान सुचीको सरकार सेनाले अपदस्थ गरेपछि म्यानमार अशान्त छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार म्यानमार विद्रोह र अस्थिरताका कारण करिब 7 लाख मानिस विस्थापित भएका छन्। नेपाल अन्डर 19 आइसिसी महिला T20 विश्वकपको एसियाली छनौटबाट बाहिरिएको छ। मलेसियाको वाङ्गे स्थित UKM ओभल क्रिकेट मैदानमा भएको खेलमा थाइल्यान्डसँग 49 रनले पराजित भएपछि नेपाल छनौटबाट बाहिरिएको हो। थाइल्यान्डले दिएको 90 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 40 रन बनाउँदा 19.5 ओभरमा समेटियो। नेपालका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। नेपालका 3 खेलाडी 0 रनमा पेभिलियन फर्किँदा सृष्टि जयसीले सर्वाधिक 7 रन जोडिन्। नेपाललाई सस्तैमा समेट्न थाइल्यान्डकी नन्थिता वन्सुखामले 3 विकेट लिइन्। पहिले ब्याटिङ गरेको थाइल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 89 रन जोडेको थियो। यसको लागि थिपाट्सा पुथाउङले सर्वाधिक 20 रन जोड्दा वान्थिडा
लेता ठाहाले 19 र शबानन खिवाओटाले 16 रन जोडिन्। बोलिङतर्फ नेपालको लागि मनिषा कुमारी उपाध्याय र कृतिका मरासिनीले समान 2-2 तथा स्नेहा महराले 1 विकेट लिइन्। छनौटमा 4 खेल खेलेको नेपालको यो दोस्रो हार हो। राष्ट्रिय खेलकुद परिषदले चीनमा हुने 19औं संस्करणको एसियाली खेलकुदको लागि पहिलो चरणको विशेष प्रशिक्षण सुरु गरेको छ। सदस्य सचिव टङ्कलाल घिसिङले एसियाली खेलकुदमा नेपालले भाग लिने 23 खेलकै खेलाडीको लागि आज प्रशिक्षण उद्घाटन गरे। उनले सम्बन्धित खेल सङ्घलाई खेल सामग्री हस्तान्तरण गरे। टेक्वान्डो, कराते र बक्सिङलाई पदकको सम्भावना बढी भएको खेलको सूचीमा राखिएको छ। पहिलो चरणमा 40 दिनको प्रशिक्षणमा 23 खेलका 514 खेलाडी सहभागी हुनेछन्। 66 प्रशिक्षकले प्रशिक्षण दिनेछन्। ब्याडमिन्टनको भने प्रशिक्षण स्थल तय हुन बाँकी रहेको छ। नेकपा एकीकृत समाजवादीले आफ्ना बहालवाला मन्त्रीलाई फिर्ता बोलाउने र नयाँ पठाउने निर्णय गरे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले मानेनन्। तर यो विषय यत्तिकै सेलाएको छैन। बरु सबैजसो दलमा मन्त्री हेरफेरको लागि अनेक कसरत भइरहेका छन्। बाँकी नवराज पाण्डेबाट। प्रधानमन्त्री शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरू बीचको निकटता केही दिन यता निकै बढेको छ। मन्त्री परिषद पुनर्गठनको दबावमा रहेको देउवा र लोकसभाका नेताहरू बीच 4 दिनमा 2 पटक त औपचारिक वार्ता नै भएको छ। देउवालाई लोकसभालाई सरकारमा सहभागी गराउन चाहन्छन्, लोकसभा पनि सरकारमा जान चाहन्छन्। त्यसका लागि मात्र बहाना चाहिएको छ। आज लोकसभाले नागरिकता र मधेस आन्दोलनका मुद्दा समेटेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। मागप्रति देउवा सकारात्मक रहेको लोकसभाका नेताहरूको बुझाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएपछि लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर शनिबार एक्लै बालुवाटार पुगेका थिए। मङ्गलबार भने लोकसभाका 10 जना नेता बालुवाटार पुगे। प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेका लोकसभा नेताहरूले 11 बुँदे ज्ञापन पत्र बुझाए। त्यसमा जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता र वैवाहिक अङ्गीकृत सम्बन्धी कायम रहेको कानुनी व्यवस्थालाई निरन्तरता दिन माग गरेको छ। मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता गर्न र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि लोकसभाले माग गरेको छ। माग सम्बोधन भए सरकारमा जाने सङ्केत दिएपछि बालुवाटारमा लोकसभा नेताको आउजाउ बाक्लिएको हो। मागप्रति प्रधानमन्त्री सकारात्मक रहेको भेटघाटमा सहभागी नेताहरूको बुझाइ छ। यद्यपि सांसद रेशम चौधरीको रिहाईको माग पनि ज्ञापन पत्रमा समेटिएको छ। यस्ता कुराहरू कमसेकम आउने आम निर्वाचनमा यस्ता कुराहरू हुँदैन भन्ने कुरा सरकारले सुनिश्चित पार्नुपर्छ। भयरहित वातावरणमा हुन्छ भन्ने कुराहरू पार्नुपर्छ भन्ने कुरा पनि हामीले उठाएका छौँ। त्यो सरकारको जिम्मेवारी हो। तर हामी प्रतिपक्षमा बसेर भए पनि हामीले पनि त्यो कुरा उठाएका छौँ, त्यस्तो अन्याय नहोस् भनेर। यी कुराहरूमा आज एउटा मेरो व्यक्तिगत त्यहाँ उपस्थितिमा मैले जुन कुरा हेर्न पाएँ, विगत धेरैपल्ट हामी प्रधानमन्त्रीजीलाई भेटेका छौँ, विभिन्न मुद्दा लिएर भेटेका छौँ, विभिन्न कुराहरू राखेर हामीले भेटेका छौँ। तर ती सबैसँग तुलना गर्ने हो भने आज प्रधानमन्त्रीको रेस्पोन्स एकदमै सकारात्मक थियो। स्थानीय तहको चुनावमा काङ्ग्रेसका तर्फबाट धोका भएको भन्दै सत्ता गठबन्धनकै केही नेताहरूले असन्तुष्टि व्यक्त गरिरहँदा काङ्ग्रेसले लोकसभालाई महत्त्व दिँदै भेटघाट तीव्र पारेको छ। अर्कोतर्फ जनता समाजवादी पार्टीभित्र पनि असन्तुष्ट सांसदहरूले नेतृत्वको विरोधमा चेतावनीयुक्त भाषण दिइरहेका छन्। सत्ता गठबन्धनमै रहेको जसपासँग भने तत्काल सहकारीको सम्भावना नरहेको लोकसभाका नेता बताउँछन्। उनीहरूले आफ्नो स्थितिलाई क्लियर गर्नुपर्छ। हामीले नेपाली काङ्ग्रेससँग पानी बाराबार यसरी गठबन्धन बन्यो भन्दैमा पानी बाराबार त छैन, तर मैत्रीपूर्ण अवस्था अहिलेको स्थितिमा देखिएन। किनभने हामीलाई देखि नसहने सर्टेनहरू पनि को उपस्थिति त्यहाँ छ। ती सब कुरालाई मध्यनजर राख्दाखेरि नेपाली काङ्ग्रेसले अनुकूल परिस्थिति बनाइदियो भने त्यो सम्भावना रहन्छ। अदरवाइज त्यो सम्भावना अहिलेको यथास्थितिमा त्यो सम्भावना मैले ज्यादै न्यून देखिरहेको छु। लोकसभाले प्रधानमन्त्रीका रूपमा देउवालाई विश्वासको मत दिए पनि सरकारमा सहभागी भएको छैन। गठबन्धन फुटेर वाम दलहरू नजिक हुने स्थिति आएमा लोकतान्त्रिक गठबन्धन बनाउन काङ्ग्रेसलाई लोकसभा लगायतका साना दलको साथ चाहिन सक्छ। हुनसक्छ, नसक्ने कुरा छैन। किनभने प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा लोकसभाले पनि मतदान गरेको छ
त्यसो भए त्यो बेला त उहाँहरू दलै बनिसक्नु भएको थिएन। त्यस्तो बेलामा उहाँहरूले मतदान गर्नुभएको हुनाले प्रधानमन्त्री बन्नुमा लोकसभाको पनि योगदान छ। अब हामीले बाहिर बसेर सहयोग गऱ्यौँ, हामी सरकारमा पनि सहकार्य गर्न चाहन्छौँ भन्नुभयो भने नाजायज हुन्न। संसदको समयावधि सकिने लाग्दा लोसपाले नागरिकता समस्याको समाधान र मुद्दा फिर्ता लगायतको माग उठाएको छ। यी मुद्दाको सम्बोधन भए लोसपालाई फेस सिभिङ हुने र सरकारमा सहभागी हुन सहज हुने नेताहरूको बुझाइ छ। केही दिनभित्रै मन्त्री परिषद पुनर्गठनको सम्भावना छ। एकीकृत समाजवादीले नयाँ मन्त्रीको नाम सिफारिस गरिसकेको छ भने माओवादी केन्द्र र जसपामा पनि मन्त्री फिर्ताको माग उठिरहेको छ। गठबन्धनभित्र गडबड भइरहँदा देउवाले लोसपाका मागप्रति चासो देखाउनुलाई अर्थपूर्ण मानिएको छ। क्यामेरामा साधुराम लामिछानेका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। पर्यटन मन्त्री प्रेमबहादुर आले आज आफ्नै पार्टीका केही नेताप्रति आक्रोशित मुद्रामा प्रस्तुत भए, त्यो पनि सार्वजनिक कार्यक्रममा। पशुपति क्षेत्र विकास कोषले गरेको कार्यक्रममा मन्त्री आलेले खास गरी मन्त्री हेरफेर गर्ने निर्णयलाई लिएर पार्टीका केही नेतामाथि आक्रोश पोखेका हुन्। उनले पार्टीभित्रका ती नेताको नाम त लिएनन्, तर उनीहरूलाई चिप्ले किरा र चिप्ले चोरको संज्ञा दिए। मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपाललाई मन्त्रीमण्डल निर्माण गर्दाखेरि 6 महिनाको लागि हामीलाई तोकिएको थियो र मैले त्यही बेला भनेको थिएँ हामीले त 8 महिना खान पायौँ, 2 महिना त ग्रेस मार्क पाइसक्यौँ। अरू साथीहरूलाई मौका दिने तपाईँको यदि इच्छा छ भने दिनुहोस्, म खुसी छु भनेर मैले सहमति पनि दिएको। तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइराखेका छन्। मलाई कुनै मन्त्रीको लोभ छैन। म जति समय यो कुर्सीमा बस्छु देश र जनताको सिर ननिभ्रिने गरी मैले काम गर्छु। सत्ता बचाउन अनेक दाउपेच रच्ने दलहरूले आफ्नो संवैधानिक भूमिका निर्वाह गर्न भने अग्रसरता देखाउन चाहँदैनन्। कानुन निर्माणको प्रक्रियालाई समेत आफ्नो हित अनुकूल प्रयोग गर्ने दलहरूले संविधानले नै व्यवस्था गरेका पदहरूको पूर्तिका लागि पनि लाभ हानि हेरिरहेका छन्, जसको एउटा उदाहरण हो झन्डै 2.5 वर्षदेखि रिक्त रहेको उपसभामुख पद। सभामुख चयनका लागि रस्सा कस्सी चले पनि उपसभामुख चयनका लागि दलहरूले कुनै चासो दिएका छैनन्। 2076 माघ 6 गते प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाङफेले राजीनामाको घोषणा गरेकी थिइन्। यौन दुर्व्यवहारको आरोपका कारण तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि तुम्बाहाङफे सभामुख बन्न चाहन्थिन्, तर तत्कालीन नेकपामा माओवादी फ्याक्टर हावी हुँदा अग्नि सापकोटाले बाजी मारे। एकै दलबाट सभामुख र उपसभामुख बनाउन नमिल्ने भएकाले तुम्बाहाङफेले उपसभामुख पद पनि त्याग्नु पर्यो। संविधानको धारा 91 को उपधारा 2 मा सभामुख वा उपसभामुख मध्ये कुनै एक पदमा महिला अनिवार्य हुनुपर्ने भनिएको छ। साथै छुट्टा छुट्टै दलको प्रतिनिधित्व हुनुपर्ने पनि संविधानकै व्यवस्था छ। महरा सभामुख र तुम्बाहाङफे उपसभामुखमा निर्वाचित हुँदा एमाले र माओवादी केन्द्र छुट्टा छुट्टै दल थिए। महराको बहिर्गमनपछि भने नेकपाबाटै दुवै पदमा नेकपाको प्रतिनिधित्व भएन, अरूसँग बहुमत थिएन। नेकपाको एकता भङ्ग भएपछि सत्ता समीकरण फेरियो, नयाँ गठबन्धन सरकार बन्यो, तर तुम्बाहाङफेपछि प्रतिनिधि सभाले अर्को उपसभामुख भन्ने पाएन। लामो समयसम्म सभामुख र उपसभामुखको जोडी हामीले देख्न पाएको छैनौँ। संसदको नियमावलीले र संविधानले दलीय हिसाबले पनि र सामाजिक हिसाबले पनि फरक पहिचानको उपसभामुख माग छ। यो लामो समयदेखि भएको छैन, हामी माग गरिराखेका छौँ। त्यसो त सांसदहरूले यो विषय नउठाएका होइनन्, तर सत्ता गठबन्धन भित्रकै घटकले आफ्नो दावी अघि सारेपछि गाँठो फुक्न सकेको छैन। गठबन्धन भित्रको यो हानथाप बुझेको प्रमुख प्रतिपक्षी एमाले भने पछिल्ला दिनमा उपसभामुख चयनको विषयलाई लिएर दबाब बढाउन खोजिरहेको छ। गठबन्धनका कारण संविधानले दिएको हकबाट महिला वञ्चित हुनु पर्यो। 204 नम्बर बुदामा नारामा महिला पहिला क्या गजब नारामा लेखिदिए पुग्ने। सभामुख महोदय महिला पहिला साँच्चीकै व्यवहारमा लागू गर्नलाई बनाएको नारा हो भने उपसभामुखको कुर्सीले महिला खोजिरहेको छ। कति भयो महिला खोजिरहेको? यो गठबन्धन सरकारलाई थाहा छ कि छैन महोदय? सत्ता गठबन्धनमा भागबन्दा मिलाउँदा थोरै मन्त्री पाउने दललाई उपसभामुखको खाली कुर्सी देखाएर पनि
थामथुम पारिएको थियो। यसमा एकीकृत समाजवादी र जसपाको दाबी थियो। केही दिन यता लोकतान्त्रिक समाजवादीलाई पनि उपसभामुखकै ललिपप देखाइँदैछ। तर उपसभामुख सभामुखको अनुपस्थितिमा संसद बैठक चलाउने मात्र नभई संवैधानिक परिषदको गणितमै फरक पार्ने भएकाले सरकारको नेतृत्वकर्ताले अर्को दललाई दिन चाहेको देखिँदैन। त्यसो त राष्ट्रिय सभामा पनि उपाध्यक्ष पद खाली छ। माओवादीबाट उपाध्यक्ष बनेकी शशिकला दाहालको कार्यकाल गत फागुनमा सकिए पनि दलहरूले नयाँ चयनको प्रक्रिया अगाडि बढाउने तत्परता देखाएका छैनन्। राष्ट्रिय सभामा एमाले ठूलो दल भएका कारण सत्ता गठबन्धनकै अरुचिले काम गरेको हुन सक्ने प्रतिपक्षीको बुझाइ छ। कारण जे भए पनि संविधानले नै परिकल्पना गरेका पद समेत अनिश्चितकालसम्म खाली राखेर राजनैतिक नेतृत्वले प्रणालीलाई पूर्णता दिने भन्दा क्षणिक लाभहानि मात्र हेरिरहेको देखाउँछ। क्यामेरामा सबिन महर्जनका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। बर्दियाको मधुवनमा सोमबार प्रहरीले चलाएको गोली लागेर एक युवतीको मृत्यु भयो। घटनालाई लिएर आज संसदमा सरकारको चर्को आलोचना भयो। गृहमन्त्री बालकृष्ण खाँडले आदेश बिनै गोली चलेको बताएपछि सांसदहरू थप आक्रोशित भए। उनीहरू सामु गृहमन्त्रीले दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। बर्दियाको मधुवन नगरपालिका 2 सोनाया गाउँमा 41 वर्षीय अस्मिता थारू सोमबार बिहान खेतमा काम गरिरहेको अवस्थामा चितुवाको आक्रमणमा परिन्। उनी घाइते भएपछि स्थानीयले वन्यजन्तुको आक्रमण रोक्ने व्यवस्था गर्न दबाव स्वरूप हुलाकी सडक अवरुद्ध गरे। प्रदर्शनकारीले उत्तेजित भई 2वटा मोटरसाइकलमा आगजनी गर्नुका साथै प्रहरीमाथि ढुङ्गामुढा गरे। प्रहरीले अश्रु ग्यास प्रहार गर्यो। स्थिति साम्य नभएपछि गोली चलायो। गोली लागेर नवीना चौधरीको मृत्यु भयो। गृहमन्त्री बालकृष्ण खाँडले मंगलबार प्रतिनिधि सभाको बैठकमा घटनाबारे जानकारी गराउँदै आदेश बिनै गोली चलाएको भने। प्रमुख जिल्ला अधिकारीले गोली चलाउने आदेश नदिएको उहाँको चाहिँ धारणा छ। नागरिकहरूको यस्तो अवरोधहरू भिडहरूमा गोली चलाउने अहिले आदेश छँदै छैन। म यो रोस्टमबाट भन्न चाहन्छु नेपाल सरकारको गृह मन्त्रालयको निर्देशन सम्झाइ बुझाइ गर्ने, बरु सर्वपक्षीय या सर्वदलीय मिटिङहरू गरेर समस्यालाई सम्बोधन गर्ने र कमभन्दा कम शक्ति प्रयोग गर्ने। गोली प्रहार गर्ने त आदेशै छैन। गृहमन्त्रीको यो भनाइ प्रतिपक्षी दलका सांसदलाई चित्त बुझेन। उनीहरूले सरकारको आलोचना गरे। प्रमुख जिल्ला अधिकारीले आदेश नदिएको भए प्रहरीले कसको आदेशमा गोली चलायो त भनेर प्रश्न गरे। एमाले सांसदले घटनाको नैतिक जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने र गोली हान्ने प्रहरीलाई तत्काल निलम्बन गरी छानबिन गर्नुपर्ने माग राखे। गोली चलाउने व्यक्ति त थाहा होला नि सभा महोदय, गोली गनेर दिइन्छ, रोड कल गरेर पनि दिइन्छ। गृह मन्त्रालयलाई यति त थाहा छ कि त्यो मान्छेलाई तत्काल सस्पेन्ड गरियो कि गरिएन, उत्तेजना फैलाउने अपराधिक कार्यमा संलग्न व्यक्तिलाई सस्पेन्ड गरियो कि गरिएन। बर्दियामा भएको जस्तो घटनामा प्रदर्शनमा गोली चलाउने आदेश दिने अधिकार कसलाई छ मान्य गृहमन्त्री? मैले जान्न चाहेको कुरा यसलाई चाहिँ कुनै तोडमोड नगर्ने मेरो प्रश्नको सिधै उत्तर दिनु होला। गोली चलाउन दिने आदेश कसलाई छ? म यो कुरा सोध्न चाहन्छु। विभागीय मन्त्रीको हैसियतले गोली लागेर मान्छे मरेको चाहिँ यसको नैतिक जिम्मेवारी उहाँले लिनुहुन्छ कि लिनुहुन्न, यसको नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु र आम जनतासँग उहाँले माफ माग्नुपर्छ। बर्दिया काण्डको जाँचबुझ गर्न अविलम्ब संसदीय समिति गठन गरियोस् भन्ने म माग गर्न चाहन्छु। वन्यजन्तुको संरक्षणको नाममा मान्छे मर्न पाइन्छ कि पाइँदैन? वन्यजन्तुलाई संरक्षण गर्ने अनि मान्छेलाई गोली ठोकेर मार्न पाइएर? गृहमन्त्री खाँडले आदेश बिनै गोली चलाएकाले यस घटनालाई संवेदनशील रूपमा लिएर 5 सदस्यीय छानबिन समिति बनाएको जवाफ दिए। गृह मन्त्रालयका सहसचिव हरि घिमिरेको संयोजकत्वमा गठित समितिलाई 1 साताको समय दिइएको छ। त्यो समितिले दिने प्रतिवेदनका आधारमा दोषीमाथि कारबाही गर्ने प्रतिबद्धता गृहमन्त्रीले जनाए। र आज बिहान गृह मन्त्रालयले उक्त घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव हरि घिमिरेको संयोजकत्वमा छानबिन समिति बनाएको छ। संसदमा गृहमन्त्री खाँडले अछामको विनायकमा एक युवाको मृत्युको विषयमा छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली खटाएको जानकारी पनि दिएका छन्। बर्दियाबाट सन्तोष पौडेलको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी 4K, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
स्थानीय जनप्रतिनिधिसँगको सहमतिपछि पनि फोहोर विसर्जनमा अवरोध हटेन। बल प्रयोग गरी 157 कन्टेनर बन्चरे डाँडा पुर्याइयो। तत्काल मन्त्री हेरफेर नगर्ने भनिए पनि दलहरूको कसरत जारी। लोसपाले बुझायो 11 बुँदे ज्ञापन। आले भन्छन् पार्टीभित्रैका चिप्ले किराले बदनाम बनाए। दलीय दाउपेचका कारण उपसभामुख पद 28 महिनादेखि खाली। संवैधानिक परिषदको संरचनामा फरक पर्ने भएकाले नेतृत्वको अरुचि। सरकारले बिना तयारी इम्बोस नम्बर प्लेट जडान गर्न दबाव दिँदा सेवाग्राहीको बेहाल। कर्मचारी नै भन्छन् नियमित कामै नभ्याइएका बेला एकाएक बोझ थपियो। र आइसिसी अन्डर 19 महिला विश्वकपको एसियाली छनौटबाट नेपाल बाहिरियो। थाइल्यान्डसँग 49 रनले पराजित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.